आज मैले रुगा खोकी बारेमा सबैले जान्नै पर्ने 13 कुराहरू भन्नेछु। अन्तिमसम्म हेर्नुहोला। अचानक रुगा खोकी लाग्ने कारण प्राय एलर्जीको कारण वा भाइरसको कारण हुने गर्छ। यदि खोकीको साथमा नाक चिलाउँछ, घाँटी चिलाउँछ, आँखा चिलाउँछ, बारम्बार हाँच्यु आउँछ, हाँच्यु गर्दा 3-4 पटक लगातार गर्नुपर्छ भने प्राय एलर्जीको कारणले हुन्छ। एलर्जीको कारणले रुगा खोकी हुनेको कसैको 3-4 हप्तासम्म रहने र प्राय प्रत्येक साल दोहोरिने गर्छ। एलर्जीबाट भएको रुगा खोकी अर्को व्यक्तिमा सर्दैन। यदि खोकी छ, घाँटी दुख्छ, निल्न गाह्रो हुन्छ, तर नाक, आँखा र घाँटी चिलाउँदैन, बारम्बार हाँच्यु आउँदैन भने भाइरसको कारणले हुनसक्छ। भाइरसको कारणले हुनेको कसैको मांसपेसी गरेको जस्तो, जोर्नी दुखेको जस्तो अनुभव पनि हुनसक्छ र करिब 5-7 दिनमा सन्चो हुन्छ। भाइरस एकबाट अर्कोमा सर्ने हुँदा तपाईँको घरमा, स्कुल, कलेज वा काममा एकजनालाई भयो भने अरूमा सर्दै जान्छ। नम्बर 2, हाम्रो घरमा भएको र हाम्रो घर वरपर भएको सामान्य प्राकृतिक कुराहरू जस्तै बोट बिरुवाको पराग, पशु पक्षीको रौँ, घरभित्र र बाहिरको सामान्य धुलाका कणहरू नाकमुख हुँदै शरीरमा छिर्दा अधिकांश मानिसको शरीरले खासै ठुलो समस्याको रूप लिँदैन र कुनै रियाक्ट गर्दैन। तर कसैको शरीरले यी सामान्य कुराहरू, शरीरको अङ्गमा कुनै हानि नगर्ने कुराहरू पनि नाकभित्र पस्ने बित्तिकै नाक र शरीरको इम्युन सिस्टमले शरीरको लागि निकै खराब हो भन्ठान्छ र त्यस कुरालाई शरीरबाट बाहिर निकाल्न, शरीरको अङ्ग जोगाउन निकै मेहनत गर्छ। फलस्वरूप नाकको भित्री लेयर बाक्लिने, सुन्निने, घाँटी खसखस हुने, चिलाउने, खोकी लाग्ने आदि सुरु हुने गर्छ। यसरी शरीरले सहन नसक्ने र इम्युन रियाक्सन देखाउने समस्यालाई एलर्जी भएको भनिन्छ। यदि बारम्बार एलर्जी भइरहन्छ र लामो समय हुने गर्छ भने कुन कुराले एलर्जी दिएको हो भनेर एलर्जी टेस्ट गर्नुपर्ने हुन्छ। एलर्जी टेस्टबाट जुन एलर्जन शरीरले सहन सक्दैन भन्ने पत्ता लाग्छ, सो कुराबाट पूर्ण रूपमा टाढा हुन सक्यो भने एलर्जीको लक्षण हुन बन्द हुन्छ। तर यदि एलर्जीको टेस्टमा तपाईँको ठाउँमा हुने कुनै बोट बिरुवाको परागले असर गरेको पत्ता लाग्यो भने कि तपाईँ त्यस्ता बोट बिरुवा 10-20 किलोमिटर नजिक नपाउने ठाउँमा सर्नु पर्यो, नत्र त्यस्ता बोट बिरुवाको पराग हावामा रहने र फैलिने महिनामा तपाईँले लक्षण अनुसार एलर्जीको औषधि प्रयोग गर्नुपर्छ। कसैको शरीरको इम्युन सिस्टमले एकभन्दा धेरै कुराहरू नसहने हुनसक्छ। एलर्जी टेस्ट गर्दा जुन कुराले एलर्जी दिएको पत्ता लाग्छ, सोही कुराबाट पर हुनुपर्छ। यदि एलर्जी दिने एलर्जन पत्ता लाग्दैन वा त्यस एलर्जनबाट पर हुन सम्भव नै छैन भने उक्त ठाउँ नजिक जानु अघि वा लक्षण सुरु हुने बित्तिकै एलर्जीको खाने औषधि वा लगाउने नेजल स्प्रे औषधिको प्रयोग गर्नुपर्ने हुन्छ। लक्षण सहन सकिन्छ भने औषधि प्रयोग गर्नै पर्छ भन्ने हुँदैन। यसले प्राय कुनै ठुलो दीर्घकालीन समस्या पनि दिँदैन। कसैको शरीरले केही सालमा आफै बानी पार्दै पनि जान सक्छ, कसैको भने जिन्दगीभर रहन जान्छ। शरीरको इम्युन सिस्टमले ओभर रियाक्ट गरेको कारण यो समस्या हुने हुँदा शरीर आफैले समाधान गरेन भने कुनै पनि औषधि खाएर सदाको लागि पूर्ण समाधान हुँदैन। लक्षण कम र छोटो समय हुने मात्र गराउन सकिन्छ। नम्बर 3, रुगाखोकी दिने कारण जुनसुकै होस्, भाइरस होस् या एलर्जी होस्, टाउको दुख्दा वा घाँटी दुख्दा वा निल्न गाह्रो हुँदा जुनसुकै खाले पेनकिलर दिनमा बढीमा 4 पटक खानुहोस्। घाँटी दुखेर निल्न गाह्रो भएर वा ज्वरो आएर केही पनि खान मन नभएको भए औषधि खाएको करिब 1 घन्टामा खाना खान मन लाग्छ। आइबुप्रोफिन वा अन्य खालको पेनकिलरले ज्वरो घटाउनुको साथै घाँटीमा पाछेको जस्तो भएको अवस्थालाई केही घन्टा मत्थर पारिदिन्छ। रुगा खोकी लागेको बेलामा डाइट कम खाने, पानी कम पिउने कारण शरीरलाई रोग विरुद्ध फाइट गर्न
गाह्रो हुन्छ। त्यसैले रुघाखोकी सुरु भएको पहिलो 4-5 दिन दिउँसो बढीमा 4 पटक पेनकिलर खाएर खानेकुराहरू प्रशस्त खान डराउनु पर्दैन। नम्बर 4, खोकी लागेर राति सुत्नै नसकेको अवस्थामा कफ सप्रेसन औषधि किनेर खानुहोस्। खोकी बन्द गर्ने औषधि डेक्स्ट्रोमेथोर्फन, यसले भएन भने कोडिन मिसिएको अन्य खाले औषधि चाहिन सक्छ जुन डाक्टरले नै प्रिस्क्राइब गर्नुपर्छ। खकार निस्कन सजिलो पार्ने औषधिको नाम हो गफेनेसिन। यदि कफ बाहिर निस्कन गाह्रो भएको छ भने शरीरमा पानीको मात्रा कम भएको हुन पनि सक्छ। फोक्सोभित्र कफ लामो समय जमेर बस्यो भने त्यसैमा पछि गएर फेरि ब्याक्टेरिया हुर्केर निमोनिया आउन सक्छ। त्यसैले कफ सजिलै निस्कनको लागि पानी धेरै पिउनुहोस् र हिँडुल पनि गर्नुहोस्। याद गर्नुहोस्, कफ बाहिर आउनु राम्रै कुरा हो। कफ आयो भनेर डर मान्नु हुँदैन। रगतसहित आयो भने फेरि डक्टरकोमा तुरुन्त जानुपर्छ। दिउँसोको सुक्खा खोकीको लागि गाउँघरमा कुनै जडीबुटी वा अन्य केही खाने वा टोक्ने चलन पहिलेदेखि छ भने त्यस्तो प्रयोग गर्दा हुन्छ। नम्बर 5, बारम्बार हाँच्यु आउँछ, नाक आँखा र घाँटी चिलाउँछ भने दिनको 1 पटक एलर्जीको औषधि खानुहोस् केही दिन। रुघाको औषधि टाइफिन हाइड्रामिनले निन्द्रा जगाउने काम पनि गर्छ, त्यसैले यो औषधि रुघा खोकी नलागेको बेलामा, अरू बेलामा निन्द्रा नलागेको बेलामा खान पनि मिल्छ। एलर्जीको औषधि धेरै प्रकारका हुने भए पनि प्रायले उस्तै गरेर काम गर्छ। औषधिको साथमा दिनको 2 पटक बाफ पनि लिनुहोस्। नम्बर 6, नाक बन्द भएको र तरतर्ती सिँगाना आएको अवस्थामा सुरुमा उमालेर सेलाएको करिब 300 ml पानी वा एक ठुलो ग्लास पानीमा आधा चम्चा नुन र आधा चम्चा बेकिङ सोडा राखेर सिरिन्जद्वारा नाकमा स्प्रे गर्नुहोस् वा नेटी पटको प्रयोग गर्नुहोस्। पटक पटक दिनमा 3-4 पटकसम्म प्रयोग गर्नुहोस्। दिनको 2 पटक बाफ लिनुहोस्। यसरी नेजल स्प्रे गरेर नाक सफा गर्दा र दिनको 2 पटक बाफ लिँदा नाक बन्द हुने समस्या सुरु भएपछि साइनस ब्लक भएर किटाणु हुर्केर साइनोसाइटिसको समस्या सुरु भइहाल्नलाई निकै फाइदा हुन्छ। साइनोसाइटिस हुनबाट रोक्न सकिन्छ। घरमा बनाएको नेजल स्प्रे वा रेडिमेड सल्ट वाटर नेजल स्प्रे र दिनको 2 पटक बाफ लिँदा पनि नाक बन्द हुने वा कन्जेसन हुने प्रक्रिया बन्द भएन भने कर्टिकोस्टेरोइड स्प्रे प्रयोग गर्नुहोस्। यस कर्टिकोस्टेरोइड स्प्रे क्लासको औषधि हुन् फ्लोटिकाजोन, बेक्लोमेथाजोन, मोमेटाजोन र ट्रान्सलोन। यो दिनहुँ लगातार कम्तीमा 4-5 दिन र बढीमा 2 महिना प्रयोग गर्नुहोस्। यदि यो निकै लामो समय अर्थात् महिनौ प्रयोग गर्दा नाकमा ब्लिडिङ भयो भने औषधि रोकेर डक्टरलाई भेट्नुहोस्। कुनै पनि नाकबाट लिने औषधि लिँदा नाकभित्र लगेर कानतर्फ फर्काएर लिनुपर्छ। याद गर्नुहोस्, औषधिको बोतलमा वा प्याकेटमा ठुला अक्षर लेखिने नाम प्राय औषधि प्याकेज गर्ने कम्पनीले दिएको नाम हो। औषधिको वास्तविक नाम वा संसारभर चिन्ने जेनेरिक नाम अलि मसिनो अक्षरमा लेखेको हुन्छ, त्यसमा ध्यान दिनुहोस्। यस भिडियोमा मैले भन्ने औषधिहरू 12 वर्षभन्दा माथिको लागि मात्र हो। यी औषधिहरू कुनै देशमा प्रेस्क्रिप्सन चाहिन्छ, कुनै देशमा चाहिँदैन। कर्टिकोस्टेरोइड क्लासको स्प्रे औषधि प्रयोग गर्दा गर्दै पनि भएन भने यसको साथमा नेजल डिकन्जेस्टेन्ट प्रयोग गर्नुहोस्। दिनको 1 पटक तर बढीमा 3 दिन लगातार अनि बढीमा महिनाको 10-12 दिन मात्र प्रयोग गर्नुहोस्। लामो समय लगातार प्रयोग गर्दा यसले उल्टै झन् असर गर्छ। कसै भएन भने स्युडोएफेड्रिन छ कि औषधि दिनको 1 पटक 1 हप्ता जति खान सकिन्छ। यस स्युडोएफेड्रिन औषधि भने हाई ब्लड प्रेसरको समस्या हुनेले डक्टरको सल्लाह बिना लिनु हुँदैन। नम्बर 7, यदि अहिलेसम्म भनेको औषधिले खासै काम गर्दैन र नाकबाट तरतर्ती सिँगान बग्छ भने इप्राट्रोपियम नेजल स्प्रे प्रयोग गरेर हेर्न सकिन्छ। कसैको एलर्जी टेस्ट गर्दा कुनै पनि एलर्जन नदेखिएको तर एलर्जी हुँदा जस्तै देखिने लक्षणहरू जस्तै नाक बन्द हुने, तरतर्ती सिँगान बग्ने समस्या भएको छ भने शरीरको इम्युन सिस्टम ओभर रियाक्टिभ भएको नभई नाकको भित्री भागको नसा ओभर रियाक्टिभ भइदिँदा नचाहिएको समयमा नाक र शरीरमा कुनै पनि हानि गर्ने वस्तु नआएको बेलामा पनि नाकभित्रको म्युकोसा फुलाइदिने, तरतर्ती सिगान आउने सङ्केत पठाउने गर्छ यस नसाले।
यस्तो बिग्रिएको सङ्केत प्रणालीको कारण नाक बन्द हुने, अप्ठ्यारो महसुस हुने, नाकबाट थरथरती सिगाना आउने समस्या भएको समस्यालाई नन एलर्जिक राइनाइटिस अर्थात् एलर्जी नभएको रुघाको समस्या वा भ्यासोमोटर राइनाइटिस भनिन्छ। यसको पूर्ण समाधान सामान्य क्रायोथेरापीबाट पनि गर्न सकिन्छ। नाक हुँदै प्रब लगेर उक्त ओभरएक्टिभ भएको नसालाई फ्रिज गरिदिँदा धेरैको यो पूर्ण रूपमा समाधान हुन्छ। चिसो तापक्रमको एलर्जी हुँदैन प्राय। यदि चिसोको एलर्जी हो भने एउटा आइस क्युब छालामा एक मिनट जति राखेर हेर्नुहोस्, त्यस भाग फरफर्ती फुल्ने, सुन्निने, रातो तातो हुने गर्छ। यदि यस्तो हुँदैन भने चिसोको एलर्जी होइन। हाम्रो फोक्सोभित्र हावा जाँदा हावा हल्का तातो, न्यानो, मोइस्ट भएर बाफिएर जानुपर्छ, नत्र फोक्सोले सहन सक्दैन र रियाक्सन देखाउन सक्छ। हामीले फेरेको सासलाई मोइस्ट बनाएर यदि हावा चिसो छ भने हल्का न्यानो तातो वा बडी टेम्परेचर जस्तो बनाएर भित्र पठाउने प्रक्रियालाई सहयोग गर्ने नाकको भित्री तहले ठुलो भूमिका खेलेको हुन्छ। जसै चिसो वा सुक्खा हावा नाकभित्र छिर्छ, नाकको भित्री तहमा रक्त सञ्चार पनि बढ्न थाल्छ र नाकको भागलाई अलि धेरै सिँचाइ गरिदिन्छ अनि यस भित्री भागको साइज केही बढ्ने र पहिलेको भन्दा धेरै तरल पदार्थ उत्पादन हुन सुरु हुन्छ। नाकको भित्री लेयर केही समयको लागि फुलिने, बाक्लिने, कन्जेस्टेड हुने हुन्छ, जसको कारण चिसो हावा वात्तै भित्र पस्न पाउँदैन, तातो र न्यानो भएर मात्र भित्र पस्छ। यसरी उत्पादन भएको एक्स्ट्रा तरल पदार्थको कारण सुक्खा हावा मोइस्ट भएर भित्र फोक्सोतिर जान पाउँछ। यो प्रक्रिया हामी सबैमा हुने भए पनि कसैको सामान्य व्यक्तिको भन्दा अलि धेरै अप्ठ्यारो महसुस हुने गरेरै हुन्छ। चिसो समयमा बाहिरको हावा चिसो र निकै सुक्खा हुने हुँदा जति धेरै चिसो र सुक्खा हावाभित्र छिर्यो उति नै धेरै नाकको भित्री तह फुल्ने, कन्जेस्टेड हुने र धेरै नै तरल पदार्थ उत्पादन हुने गर्छ। त्यसैले पनि बाइकमा कुदेको बेलामा छिटछिटो सुक्खा हावा नाकमा छिर्ने हुँदा झन्झन धेरै तरतर्ती सिगान बढेको जस्तो अनुभव हुन्छ र घर बाहिरको ताता हावाबाट झट्ट एसीको चिसो हावामा छिर्दा उक्त चिसो हावालाई तताउन नाकको भित्री लेयर बाक्लिने, फुल्ने वा कन्जेस्टेड भइदिन्छ अनि हामी नाक बन्द भएको महसुस गर्छौँ। कसैलाई यस्तो चिसो हावालाई तातो बनाउने र सुक्खा हावालाई मोइस्ट बनाउने प्रक्रिया अलि असह्य हुन्छ। यसरी जति सुक्खा हावा जति चिसो हावामा गइयो उति नै तरतर्ती सिँगान आउने, उति नै नाक बन्द हुने हुँदा मास्कले नाक र मुख छोपियो भने मुखको तातो बाफले चिसो र सुक्खा हावालाई न्यानो र मोइस्ट गर्न सहयोग गर्ने हुँदा तरतर्ती सिँगान आउने प्रक्रिया पनि कम हुन्छ र नाक बन्द हुने पनि केही कमी हुन्छ। जाडो समयमा घरभित्रै बस्दा पनि नाक बन्द हुने, तरतर्ती सिगान आउने हुन्छ भने र सुक्खा खोकी लाग्छ भने घरमा खास गरी सुत्ने कोठामा हिटर र ह्युमिडिफायर दुवै राख्नुपर्छ। रुगा खोकी लाग्दा नाक र घाँटी चिलाउँदैन र बारम्बार हाँचीमा आउने समस्या पनि छैन भने प्राय भाइरसको कारणले हुन्छ। भाइरस पनि कमन कोल्ड र फ्लू गरेर दुई भागमा बाँड्न सकिन्छ। कमन कोल्डको भाइरस निकै सामान्य खालको भाइरस मान्न सकिन्छ र हाम्रो शरीरले सजिलै धान्न सक्छ। अहिलेसम्म भनिएको उपचार विधि जस्तै टाउको दुखेको बेलामा टाउको नदुख्ने जुनसुकै पेनकिलर औषधि र खोकी लागेको बेलामा कफ सप्रेसन औषधि खाँदा 4-5 दिनमा आफै निको हुन्छ। कसैलाई कति केही नगरी पनि तातो पानी खाने र रेस्ट गर्दैमा निको हुन्छ, अरू केही गर्नु पर्दैन। फ्लूको भाइरसले पनि सामान्य रुगा खोकीको जस्तै लक्षणहरू दिने गर्छ, तर अलिक कडा खालको हुने गर्छ। ज्वरो पनि निकै धेरै हुने, शरीर अति गलाउने,
सामान्य हिँडुल र नियमित काम गर्न पनि गाह्रो बनाउने हुन्छ। बुढाबुढी र ससाना बच्चाबच्ची र दीर्घरोगीको ज्यान समेत लिन सक्छ। त्यसैले अहिलेसम्म भनेको उपचार विधि गर्दा पनि झन्झन गलाउँदै गयो, निकै निस्तागत बनायो भने तुरुन्त हस्पिटल लैजानुपर्छ। फ्लू भाइरस फैलिन नदिने औषधि समयमै खुवाउन सकियो भने ज्यान जोगाउन सकिन्छ। पुनः याद गर्नुहोस्, यदि कसैलाई रुगाखोकीको लक्षण छ तर अति नै निस्तागत बनाएको छ, सामान्य काम र हिँडुल पनि गर्न गाह्रो भएको छ, लक्षण झन्झन कडा हुँदै गएको छ भने फ्लू भएको हुनसक्छ र हस्पिटल लानुपर्ने स्थिति आउन सक्छ। नम्बर 10, एलर्जी वा भाइरस वा अन्य कारणले दिएको रुगाखोकीको लागि पहिलेदेखि प्रयोग हुँदै आएको जुनसुकै घरेलु उपचारले यदि काम गर्छ भने प्रयोग गर्दा हुन्छ। तर नयाँ खाले अहिलेसम्म प्रयोग नभएको घरेलु औषधि भनेर बेचेको वा अरूले दिएको छ भने झ्यापै प्रयोग नगर्न सल्लाह दिन्छु। भाइरसले दिएको रुगाखोकी 5-7 दिनमा शरीरले आफै समाधान गर्छ। शरीरले आफै समाधान गर्ने अवधिभरमा केही अप्ठ्यारो महसुस हुँदा उक्त अप्ठ्यारो कम गर्न मात्र औषधि प्रयोग गर्ने हो। एलर्जी नै हुन नदिने वा भाइरस मार्ने औषधि हुँदैन। शरीरमा थप समस्या हुन नदिने औषधि मात्र हुन्छन्। विभिन्न ठाउँमा विभिन्न कुराहरू खोकीको लागि भनेर घरेलु उपचार गर्ने चलन हुन्छ। यदि तपाईँलाई एक घरेलु औषधिले काम गर्छ या गर्दैन भनेर जान्न मन छ भने उक्त औषधि काँचै वा पकाएर सेलाएर खाँदा काम गर्छ भने त्यसले काम गरेको हो। यदि तातो पानीमा राखेर तातै खाँदा मात्र काम गर्छ भने त्यो औषधिले नभई तातो पानीले केही समयको लागि खोकी लाग्ने प्रक्रिया मत्थर गरेको हो। अर्थात् उक्त औषधिले भन्दा तातो पानीले राम्रो काम गरेको भनेर बुझ्नुपर्छ। त्यसैले उक्त औषधिमा पैसा खर्च गर्नुभन्दा प्रत्येक घन्टा अलिक कडा तातो पानी एक ग्लास खाँदा राम्रो हुन्छ। हामीले खोक्ने सङ्केत हाम्रो दिमागको ब्रेन स्टेमको मेन्डुला अब्लङ्गटाबाट आएको हुन्छ। जब भाइरस, एलर्जन वा कुनै कण वा कुनै टक्सिक तत्त्व हाम्रो नाक, घाँटी वा फोक्सोको पाइपमा पुग्छ, त्यसको सङ्केत तुरुन्त दिमागमा पुग्छ। अनि दिमागले यो कुरा शरीरको लागि वा फोक्सोको लागि ठिक कुरा होइन, यसलाई बाहिर निकाल्नुपर्छ भन्ने सङ्केत तल फोक्सोको वरपरका मांसपेशीमा पठाउँछ र हामीले तुरुन्त जोडले खोक्न पुग्छौँ। खोकी रोक्ने औषधिले कि त नाक र घाँटीको सङ्केत नै माथि दिमागमा लैजान नसक्ने बनाइदिन्छ वा उक्त सङ्केतलाई मत्थर पारिदिन्छ केही समय र खोकी लाग्दैन, वा दिमागको ब्रेन स्टेमको मेडुला अब्लङ्गटामै यस्तो सङ्केत प्रणाली रोकिदिन्छ र तल सङ्केत पठाउँदैन र खोकी लाग्ने प्रक्रिया बन्द हुन्छ। प्रायः घरेलु औषधि र अलिक कडा तातो पानीले घाँटीबाट दिमागतर्फ जाने सङ्केत घाँटीमै मत्थर पारिदिन्छ। मेडिकलमा पाउने केही बाहेक प्रायः सबै औषधिले दिमागको ब्रेन स्टेमको मेडुला अब्लङ्गटामा सङ्केत प्रणाली रोकिदिन्छ। दिमागको सङ्केत प्रणालीमा रोकिदिने हुँदा त्यस्ता औषधिले निन्द्रा लगाउन पनि सक्छ। नम्बर 11, रुगाखोकी लागेको बेलामा शरीरमा अरू समयभन्दा धेरै क्यालोरिज र पानी चाहिने हुँदा यस्तो बेलामा झन् धेरै खानुपर्ने हुन्छ। यस्तो बेलामा अलिक कडा तातो दुध एक गिलास दिनको 4-5 पटक खानु बेस हुन्छ। तातोले खोकी लाग्ने सिग्नल केही मत्थर पारिदिन्छ अनि दुधमा प्रशस्त पौष्टिक तत्त्व र तरल पदार्थ हुने हुँदा यो अति उपयुक्त हुन्छ। तातो बाक्लो दाल खाँदा पनि हुन्छ। रुगाखोकी भएको बेलामा चिसो हुन्छ भनेर नेपालमा धेरै कुरा नखाने चलन हुन्छ। खानेकुरा चिसो र तातो हुँदैन। रुगाखोकी दिने भाइरस वा एलर्जन वा अन्य कारणले घाँटीभित्रको माथिल्लो तहको कोषहरू सुन्निने र दुख्ने हुँदा त्यही सुन्निएको भागलाई बिजाउने र दुखाउने खालको खानेकुरा खाँदा झन् समस्या दिएको जस्तो अनुभव हुन सक्छ। त्यसैले सकेसम्म नरम कुराहरू खानुपर्छ केही दिन। नरम कुराहरू खान नमिल्ने भए नदुख्ने औषधि खाएको एक घन्टामा खानेकुराहरू प्रशस्त खानुपर्छ। रुगाखोकी लाग्दा उठेको बेलामा प्रत्येक 4-4 घन्टामा नदुख्ने औषधि नियमित खाने हो भने कुनै पनि खानेकुरा बार्नु पर्दैन। नम्बर 12, हाम्रो नाकको दुई नस्ट्रिलभित्रका टर्मिनेट्सहरू र भित्रका साइनसहरू एयर फिल्टर गर्न, चिसो हावालाई केही तातो र न्यानो बनाउन, सुक्खा हावालाई मोइस्ट बनाउन सहयोग गर्ने गर्छ। सो कार्यमा सहयोग गर्नको लागि यस भागमा प्रशस्त रक्त सञ्चार हुने गर्छ। यी दुई भागका
टर्मिनेटहरू पालै पालो काम गर्ने हुन्छन्। एउटाले थकै माने र अर्कोले काम गर्ने जस्तो, एउटा खुलेको जस्तो र अर्को कन्जेस्टेड भएको महसुस हुन्छ। यस्तो प्रक्रियालाई नेजल साइकल भनिन्छ। हामी सबैमा यस्तो नेजल साइकल हुने भए पनि कसैले अलि धेरै महसुस गर्ने गर्छन्, कसैको राति सुत्दा अलि धेरै महसुस हुन्छ र सुत्ने साइड 4-4 घन्टामा परिवर्तन गर्ने हो भने त्यति समस्या दिँदैन। कसैको भने टर्मिनेट निकै ठुलो भएर निकै समस्या दिएको छ भने यस भाग सानो बनाउने वा सुकाउनु पर्ने हुनसक्छ। नम्बर 13, सबैको रुगाखोकी लाग्ने समस्या एकै खाले हुँदैन, एकै कारणले हुँदैन। सबै रुगाखोकी एलर्जी हुँदैन। यदि एलर्जी हो भने आफ्नै शरीरको इम्युन सिस्टमले ओभर रियाक्ट गरेको कारणले भएको हो। शरीरको इम्युन सिस्टम बन्द गर्न मिल्दैन, त्यसैले पनि एलर्जीको क्योर वा पूर्ण समाधान हुँदैन। तर फेरि कसैको शरीरले पहिले एलर्जी दिने एलर्जन आफै बानी पारिदिन्छ र आफै समाधान हुन पनि सक्छ, तर कुनै पनि औषधि खाएर पूर्ण समाधान हुँदैन। जुन कुराले एलर्जी दिएको हो पहिला त्यो पत्ता लगाएर सोही तत्त्व हाम्रो शरीरमा थोरै थोरै छिराएर शरीरलाई बानी पार्ने उपचार विधि हुन्छ। यस्तो उपचार विधिलाई एलर्जी सट वा एलर्जन इम्युनोथेरापी भनिन्छ। सबै देशमा सबै ठाउँमा यो उपलब्ध नहुन सक्छ। यो उपचार विधिले भ्याक्सिनले जस्तै गरेर काम गर्छ। सुरुमा हप्ताको एकचोटि, केही महिना अनि 2-3 हप्ताको एकचोटि, अर्को केही महिना एलर्जी सट लगाउँदा धेरैको अर्को 5-10 वर्ष एलर्जीको लक्षणहरू बन्द गरिदिन सक्छ। यो भिडियो जनचेतनाको लागि भएको हुँदा कृपया सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोस्।